ओके, हामी कुरा गर्यौं भने राउटरको यो इन्कमिङ साइडतिरको पोर्टलाई हेरिरहेको छौं है। तिम्रो चाहिँ अब फिजिकल लेयर र चाहिँ राउटरको इन्टरफेस यहाँबाट टर्मिनेट भयो, लाइन टर्मिनेसन भन्छ हामीले। यो ब्लू कलर, लाइट ब्लू कलरमा देखाइरहेको है फिजिकल लेयर बिट्समा आइरहेको हुन्छ फिजिकल लेयर केबल थ्रु। यहाँ चाहिँ तिम्रो टर्मिनेसन भयो, अब हाम्रो राउटरको इन्टरफेस सुरु भयो हैन। अब त्यसपछि चाहिँ तिम्रो डेटा लिङ्क लेयरको अपरेसन, फर इक्जाम्पल म्याक एड्रेसहरू लुकअप हैन, डिक्याप्सुलेसन हुने, फ्रेम जुन हटाउने हैन, त्यो कामहरू भइरहेको हुन्छ यो लेयरमा हैन। त्यसपछि चाहिँ अब फ्रेम हटाइसकेपछि माथिल्लो लेयरलाई दिनु पर्यो तिम्रो नेटवर्क लेयरलाई। नेटवर्क लेयरमा अब तिम्रो चाहिँ तिम्रो के हुन्छ त भन्दा आगो प्याकेटको आइपी एड्रेस हेर्ने हैन। आइपी एड्रेस हेरिसकेपछि चाहिँ तिम्रो के गर्ने त भन्दा ओके, यसमा यो सीआरसी एरर चेकिङको कुराहरू पनि भयो है यही लेयरमा। यहाँ चाहिँ अब नेक्स्ट लेयरमा गएपछि नेटवर्क लेयरमा गएपछि के हुन्छ त भन्दा तिम्रो आइपी एड्रेस लुकअप गर्ने। आइपी एड्रेस लुकअप गरेपछि अब फरवर्डिङ टेबलमा त्यो आइपी एड्रेस चाहिँ कोसँग म्याच हुन्छ, राउटरले के गर्छ सम प्रोसेसर युज गरेर चाहिँ त्यहाँबाट चाहिँ अब बेस्ट पाथ फाइन्ड गर्छ। त्यही अनुसार अब क्यूमा भएको फर्स्ट प्याकेट चाहिँ के हुन्छ, यो स्विचिङ फ्याब्रिक थ्रु अब आउटगोइङ पोर्टतिर हैन, आउटगोइङ पोर्टतिर कुन चाहिँ पोर्टमा कनेक्ट गराइदिनु पर्ने हो त्यतापट्टि कनेक्ट गराएर प्याकेट चाहिँ के हुन्छ आउटगोइङ पोर्टतिर जान्छ। स्विचिङ फ्याब्रिकबाट क्रस भएर चाहिँ आउटगोइङ, लेट्स से यो पोर्टमा हो कि यो पोर्टमा हो कि, अब एनवटा पोर्ट छन् भने एनवटा कुन चाहिँ पोर्टमा हो, अब यो राउटिङ प्रोसेसरले डिसिजन मेक गरेपछि त्यो पोर्टमा त्यो प्याकेटलाई पुऱ्याइदिन्छ। यो भयो तिम्रो इन्कमिङ साइडतिरको कुरा हैन। ठिक छ, यहाँसम्म क्लियर छ? यो रिभिजन भयो हिजो कुरा है? ठिक छ सर। ओके, अब हामीले चाहिँ यसपछि हामीले के हेर्छौँ त भन्दा स्विचिङ फ्याब्रिक। स्विचिङ फ्याब्रिक भनेको एउटा तिम्रो ब्रिज जस्तो भन्दा हुन्छ हामीले स्विचिङ फ्याब्रिकलाई, एउटा टेक्निक बाइ विच तिम्रो इन्कमिङ पोर्टमा आएको डेटा चाहिँ तिम्रो स्विच भएर चाहिँ आउटगोइङ पोर्टमा चाहिँ के हुन्छ त्यो प्याकेट चाहिँ जान्छ है भिया द स्विचिङ फ्याब्रिक है। स्विचिङ फ्याब्रिकको पनि विभिन्न टाइपको स्विचिङ फ्याब्रिकहरू छ, विल सी देम सुन है। सो पहिला अब के हो स्विचिङ फ्याब्रिक भन्ने कुरा हेरौँ है। द स्विचिङ फ्याब्रिक कनेक्ट्स द राउटर्स इनपुट पोर्ट, राउटरको इनपुट पोर्टलाई राउटरको आउटपुट पोर्टसँग कनेक्ट गराइदिने एउटा मिडियम हो भन्न सकिन्छ स्विचिङ फ्याब्रिक। बुझिरहेको छौ? सो यहाँ पनि हामीले देख्न सक्छौँ स्विचिङ फ्याब्रिक इनपुट पोर्टलाई आउटगोइङ पोर्टमा चाहिँ कनेक्ट गराउने एउटा मिडियम है। सो this switching fabric is completely contained within the router. Obviously यो switching fabric completely के भित्रै हुन्छ, राउटर भित्रै हुन्छ है। सो अर्को भयो आउटपुट पोर्ट। obviously तिम्रो सेन्डर साइडबाट आएको प्याकेटलाई रिसिभर साइडतिर हैन स्विचिङ फ्याब्रिक क्रस भएर आएपछि चाहिँ आउटपुट पोर्टतिर चाहिँ तिम्रो के हुन्छ त प्याकेटहरू क्युइङमा बस्न सक्छ है। अब लेट्स से हैन प्याकेट चाहिँ बाहिर जाँदैछ भनेपछि हैन एउटै पोर्टबाट मल्टिपल प्याकेट जाने हो भने अभियसली फर्स्ट प्याकेटलाई फर्स्टमा सर्भ गर्ने होला हैन। त्यो प्याकेटलाई चाहिँ सबभन्दा पहिला के गर्छ आउटगोइङ पोर्टमा चाहिँ अब तिम्रो चाहिँ डिक्याप्सुलेसन हैन, यतापट्टि इन्क्याप्सुलेसन भएको थियो भने हैन यतापट्टि सरी डिक्याप्सुलेसन भएको थियो भने यतापट्टि चाहिँ अब फेरि त्यो लेयरको हिडर हाल्नु पर्यो कि परेन? यो लेयरको हिडर हाल्नु पर्यो कि परेन? परेन हैन। यहाँनिर चाहिँ तिम्रो इन्क्याप्सुलेसन हुन्छ अनि त्यसपछि फिजिकल लेयर हुँदै हैन राउटरको इन्टरफेस र फिजिकल लेयर यहाँबाट सेपरेट भयो। फिजिकल लेयर हुँदै बिट्सहरुमा चाहिँ तिम्रो अब तिम्रो के हुन्छ च्यानलमा चाहिँ बिट ट्रान्समिट हुन्छ है। यो भयो आउटगोइङ पोर्ट र आउटपुट पोर्ट पनि भन्छ हामीले यसको कुराहरु। सो एन आउटपुट पोर्ट स्टोर्स द डेटाग्राम दैट हैव बीन फरवर्डेड टु इट थ्रु द स्विचिङ फ्याब्रिक। स्विचिङ फ्याब्रिक जस्ट क्रस गरेर आएको प्याकेटहरुलाई डेटाग्रामलाई चाहिँ स्टोर गर्छ यो आउटपुट पोर्टतिर क्युइङमा बस्न सक्छ। एन्ड देन ट्रान्समिट्स द डेटाग्राम अन द आउटगोइङ लिङ्क। त्यसपछि आउटगोइङ लिङ्कपट्टि के हुन्छ त्यो डेटा प्याकेट चाहिँ ट्रान्समिट हुँदै जान्छ। सो धेरै प्याकेटहरु छ भने अभियसली क्युमा फर्स्ट प्याकेट अराइभ जुन भएको छ त्यो फर्स्टमा जान्छ एन्ड सो अन। त्यसरी चाहिँ तिम्रो के हुन्छ प्याकेटहरु ट्राभल हुन्छ। यो भयो तिम्रो के आउटपुट पोर्टतिरको कुरा। सिमिलरली द आउटपुट पोर्ट thus performs the reverse data link and physical layer functionality as the input port. So data link र physical layer
इनपुट पोर्टमा जसरी काम गरिरहेको थिए त्यसको रिभर्स अपरेसन चाहिँ बल्ल के हुन्छ आउटपुट पोर्टतिर हुन्छ है। अब जस्तो रिभर्स अपरेसन भन्ने बित्तिकै पहिला आउँछ क्यूमा बस्छ, यता स्विचिङ फाइबर क्रस गरेर आएपछि हैन यहाँ क्यूमा बस्छ, अनि क्यूमा बसेपछि चाहिँ तिम्रो चाहिँ डिक्याप्सुलेसन भएको थियो यो इनपुट साइडतिर भने यतापट्टि इनक्याप्सुलेसन हुन्छ, अनि त्यसपछि लाइन टर्मिनेसन त्यसपछि बल्ल हुन्छ, अनि त्यसपछि के हुन्छ आउटगोइङ लिङ्कतिर डेटा ट्राभल गर्छ है। यस्तो फिगर हामीले कतै राखेको हुनुपर्छ हियर है। यहाँ चाहिँ हैन क्यूइङ बफर म्यानेजमेन्ट अभियसली आएको डेटाहरू चाहिँ क्यूमा बस्ने हो, धेरै डेटाहरू प्याकेटहरू हो भने, अनि त्यसपछि चाहिँ अब इन्क्याप्सुलेसन हुने भयो, डेटा लिङ्क लेयरको कामहरू हुने भयो, त्यसपछि चाहिँ फिजिकल लेयर हैन लाइन टर्मिनेसन भयो, अनि फिजिकल लेयर हुँदै चाहिँ डेटा चाहिँ डेस्टिनेसनतिर जाने भयो है। ओके, यो भयो तिम्रो राउटरमा के हुन्छ भन्ने कुराहरू। इनपुट पोर्ट हुने भयो एउटा, आउटपुट पोर्ट हुने भयो अर्को, र अर्को के हुने भयो स्विचिङ फ्याब्रिक, तीनटा कुराहरू हुने भयो है। बुझिरहेको छौ जुन हामीले यहाँ हेरेर आएको इनपुट पोर्ट, स्विचिङ फ्याब्रिक र आउटपुट पोर्ट। अब यिनीहरूलाई कम्पेनियन चाहिँ तिम्रो के हुन्छ त भन्दा राउटिङ प्रोसेसर। अभियसली राउटिङ प्रोसेसरको काम के हुन्छ त भन्दा यो इन्कमिङ पोर्टतिर आएको प्याकेटलाई चाहिँ उसले एनालाइज गर्छ है। इन्कमिङ पोर्टतिर आएको प्याकेटको आइपी एड्रेस हेर्छ, डेस्टिनेसनको आइपी एड्रेस, त्यसपछि चाहिँ उसले के गर्छ त भन्दा राउटिङ एल्गोरिदम है। अब उसले चाहिँ अभियसली पहिला त्यो राउटिङ टेबललाई चाहिँ उसले कन्सल्ट गर्ने हो राउटिङ प्रोसेसरले। राउटिङ टेबल हेर्दा चाहिँ तिम्रो चाहिँ अब कुन चाहिँ बेस्ट पाथ हो उसले फाइन्ड आउट गर्छ। बेस्ट पाथ फाइन्ड आउट गरिसकेपछि उसले चाहिँ के गरिदिन्छ आउटगोइङ लिङ्क कुन चाहिँ तिर हो त नि त्यो पाथ चाहिँ भन्ने उसले कन्फर्म भइसकेपछि स्विचिङ फेब्रिक भिया चाहिँ उसले के गरिदिन्छ त्यो आउटगोइङ पोर्टतिर कनेक्ट गराइदिन्छ, र इन्कमिङ पोर्टमा आएको प्याकेट रेस्पेक्टिभ लिङ्कतिर चाहिँ के गराइदिन्छ स्विच गराइदिन्छ भनौँ न। बुझिरहेको छौ यो कुराहरू? समराइज गरिरहेको छौँ हामीले। अब राउटिङ प्रोसेसर यो हामीले जस्ट डिस्कस गरेको कुराहरू पनि हो, र फेरि हामीले त्यसलाई अब हेरौँ। सो द राउटिङ प्रोसेसर अभियसली तिम्रो कम्प्युटरको प्रोसेसर जस्तै, जसले के गर्छ एक्जिक्युट द राउटिङ प्रोटोकल। कुनै राउटिङ प्रोटोकल तिमीले इम्प्लिमेन्ट गरेको हुनसक्छौ, अब तिम्रो चाहिँ डाइनामिक राउटिङ प्रोटोकल एक्जिक्युट गरेको हुनसक्छ, स्ट्याटिकली तिमीले कुनै टेबल कन्फिगर गरेको छौ भने त्यसलाई चाहिँ अब त्यो कमान्डलाई चाहिँ उसले अभियसली एक्जिक्युट गर्छ। मेन्टेन्स द राउटिङ टेबल हैन। अभियसली राउटिङ टेबलमा इन्ट्री हैन गराउनेदेखि लिएर राउटिङ टेबलमा चाहिँ लेट्स से हैन कनेक्सन उस भयो भने चाहिँ त्यहाँबाट चाहिँ हटाउनेदेखि लिएर हैन आएको प्याकेटलाई चाहिँ एनालाइज गर्नेदेखि लिएर यो सबै कामहरू चाहिँ कसले गर्छ राउटिङ प्रोसेसर। एन्ड एट्याच लिङ्क स्टेट इन्फर्मेसन एन्ड कम्प्युट्स द फरवर्डिङ टेबल फर द राउटर। सो अभियसली राउटरको लागि चाहिँ यो फरवर्डिङ टेबल कम्प्युट गर्ने हैन, फरवर्डिङ टेबलमा भएको इन्फर्मेसनलाई हेरेपछि बेस्ट पाथ सर्टेस्ट पाथ कुन हो त्यो आइडेन्टिफाई गर्ने हैन। सम तिम्रो एल्गोरिदम तिम्रो चाहिँ लिङ्क स्टेट अथवा डिस्टेन्स भेक्टर एल्गोरिदम भनेर हामीले पढेको थियो नि डाइनामिक राउटिङमा, थियो कि थिएन? सुनेको थियौ नि? हो, त्यो एल्गोरिदमहरूलाई एक्जिक्युट गर्छ यो राउटिङ प्रोसेसरले है। बुझिरहेको छौ? बुझेको छ? त्यसलाई रन गर्छ, त्यसलाई रन गरिसकेपछि अभियसली त्यो एल्गोरिदमले एउटा सर्टेस्ट पाथ दिन्छ हैन। सर्टेस्ट पाथ फाइन्ड आउट भयो, अनि त्यसपछि के हुन्छ त्यही सर्टेस्ट पाथतिर चाहिँ तिम्रो प्याकेट चाहिँ फरवर्ड हुन्छ है। सो इट अल्सो परफर्म्स द नेटवर्क म्यानेजमेन्ट फङ्सन। अभियसली राउटरले अब त्यो हैन आएको प्याकेटलाई चाहिँ हैन प्याकेटको त्यो सर्टेस्ट पाथ एक्जिक्युट गर्ने हैन, एक्जिक्युट गरेर सर्टेस्ट पाथ फाइन्ड आउट गर्ने र डेस्टिनेसनतिर पठाउने बाहेक हैन यसले नेटवर्क म्यानेजमेन्टको कामहरू हैन राउटर्स इनपुट पोर्ट आउटपुट पोर्ट एन्ड स्विचिङ फ्याब्रिक टुगेदर इम्प्लिमेन्ट द फरवर्डिङ फङ्सन एन्ड आर इम्प्लिमेन्टेड इन हार्डवेयर। अभियसली यो हुने भनेको कहाँ हो त हार्डवेयरमा हो हैन, हो कि हैन? इनपुट पोर्ट स्विचिङ फ्याब्रिक आउटपुट पोर्ट यिनीहरू चाहिँ कहाँ हुने हो त भन्दा हार्डवेयरमा हो हैन, हार्डवेयरमा हुन्छ यो कुराहरू, हो कि हैन? दिस फरवर्डिङ फङ्सन आर समटाइम्स कलेक्टिभली रिफर टु एज राउटर फरवर्डिङ प्लेन। यिनीहरूलाई चाहिँ हामीले अझै भन्नुपर्दा यसलाई डायग्रामेटिकली हेर्ने हो भने यस्तो हुन्छ ठ्याक्कै भन्ने हो भने यो फरवर्डिङ प्लेन र तिम्रो चाहिँ कन्ट्रोल प्लेन सेपरेट गराएको हुन्छ। कन्ट्रोल प्लेन भन्ने बित्तिकै सफ्टवेयर जुन चाहिँ अब यो हार्डवेयरलाई चाहिँ अब ड्राइभ गर्छ भनौँ न, हार्डवेयरलाई ड्राइभ गर्ने सफ्टवेयर राउटरको सफ्टवेयर है,
अब अभियसली यो आएको प्याकेटलाई चाहिँ एनालाइज गर्ने हैन त्यसलाई चाहिँ एक्जिक्युट गर्ने सफ्टवेयरलाई एक्जिक्युट गर्ने भनौँ न कसले गरिरहेको हुन्छ त हार्डवेयर इटसेल्फ राउटिङ प्रोसेसर हार्डवेयर नै भए तापनि चाहिँ यसले चाहिँ हैन यो सफ्टवेयरलाई एक्जिक्युट गरिदिने काम कसले गर्छ राउटिङ प्रोसेसरले बेस्ट पाथ फाइन्ड आउट गरेपछि फेरि स्विचिङ फेब्रिक थ्रु चाहिँ यो प्याकेट चाहिँ यतापट्टि पठाइदिए भनेर चाहिँ गाइड गर्ने काम पनि के भयो हैन यो राउटिङ प्रोसेसरले दिएको डिसिजनबाट अब सफ्टवेयर थ्रु के हुने भयो अब डेस्टिनेसन यतातिर जाने हो भन्ने कन्फर्म हुने भयो हैन सो दुईटा प्लेनमा हामीले चाहिँ हेर्ने गर्छ एउटा कन्ट्रोल प्लेन र डेटा प्लेन यो दुवै कुराहरू चाहिँ तिम्रो के हुन्छ त एउटै राउटर भित्र हुन्छ है बुझ्यौ नि हाम्रो सीपीयू जस्तो भनौँ न सीपीयूमा प्रोसेसर हुन्छ हैन हार्डवेयरहरू कनेक्टेड हुन्छन् त्यस्तै जस्तो हैन अभियसली सफ्टवेयर इन्स्टल्ड हुन्छ त्यसरी चाहिँ हामीले छुट्याएर हेर्ने गर्छौँ एउटा कन्ट्रोल प्लेन जसमा चाहिँ राउटिङ म्यानेजमेन्ट को कुराहरू चाहिँ भइरहेको हुन्छ भने डेटा प्लेन भनेको चाहिँ हाम्रो के हो त भन्दा यो इनपुट स्विचिङ फेब्रिक र आउटपुट पोर्ट है ओके सो यो कुराहरू भयो दिस फरवर्डिङ फङ्सन आर समटाइम कलेक्टिभली रिफर टु एज राउटर फरवर्डिङ प्लेन पनि भन्छ हामीले यो फरवर्डिङ फङ्सनहरूलाई हैन स्विचिङ फेब्रिक सँग रिलेटेड भयो भनौँ न हैन अब त्यो इनपुट पोर्टमा आएको प्याकेट रेस्पेक्टिभ आउटगोइङ हैन तिर चाहिँ स्विचिङ फेब्रिक भएर चाहिँ फरवर्डिङ हुने काम हैन सो राउटर्स कन्ट्रोल फङ्सन्स एक्जिक्युटिङ द राउटिङ प्रोटोकल्स रेस्पोन्डिङ टु अट्याच लिङ्क्स द्याट गो अप अर डाउन एन्ड पर्फर्मिङ म्यानेजमेन्ट फङ्सन अभियसली चाहिँ कोही लिङ्क चाहिँ कति बेला चाहिँ के भएको हुनसक्छ अफ भएको हुनसक्छ हैन कोही लिङ्क चाहिँ कति बेला के भएको हुनसक्छ डाउन भएको हुनसक्छ अब त्यसलाई चाहिँ के गर्ने राउटिङ प्रोटोकल थ्रु चाहिँ अब कुन चाहिँ अफ छ कुन चाहिँ डाउन छ लिङ्क स्टेट इन्फर्मेसनहरू मेन्टेन गर्ने हैन कुनै डाउन भयो लेट्स से भने अब राउटिङ टेबलबाट त्यो इन्फर्मेसन रिमुभ गर्ने हुनसक्छ हैन कुनै नयाँ तिम्रो चाहिँ लिङ्क चाहिँ एड भयो भने चाहिँ अब त्यो इन्फर्मेसन राउटिङ टेबलमा इन्ट्री गराउनु पर्ने हुनसक्छ हैन त्यो कुराहरू चाहिँ भइरहेको हुन्छ यो राउटरको कन्ट्रोल फङ्सनहरूमा हैन सो दिस राउटर कन्ट्रोल प्लेन फङ्सन आर युजली इम्प्लिमेन्टेड इन सफ्टवेयर एन्ड एक्जिक्युट अन द राउटिङ प्रोसेसर अभियसली सफ्टवेयरमा इम्प्लिमेन्ट हुन्छ र त्यसलाई कसले एक्जिक्युट गर्छ त्यो कमान्डहरूलाई त भन्दा राउटिङ प्रोसेसरले एक्जिक्युट गर्छ र तिम्रो चाहिँ अब टिपिकल्ली के हो त भन्दा यो सिपियू नै हो है राउटिङ प्रोसेसर भनेको हाम्रो के नै हो त भन्दा सिपियू नै हो बुझिरहेको छौ सो हामीले यहाँ यसरी हेर्नु पर्दा आएको अब यो हार्डवेयरमा आयो प्याकेट आएको प्याकेटलाई चाहिँ तिम्रो कुनै हैन राउटिङ प्रोसेसरले चाहिँ कुनै सफ्टवेयर कुनै प्रोटोकल चाहिँ सफ्टवेयरमा इम्प्लिमेन्ट भएको हुन्छ त्यो प्रोटोकललाई एक्जिक्युट गर्छ एक्जिक्युट गरेपछि चाहिँ बेस्ट पाथ फाइन्ड आउट गर्छ बेस्ट पाथ फाइन्ड आउट गरेपछि अब अभियसली चाहिँ अब हैन स्विचिङ फेब्रिक भएर चाहिँ कुन चाहिँ डेस्टिनेसनमा पठाउनु पर्ने हो त्यतापट्टि चाहिँ उसले के गराइदिन्छ स्विचिङ गराइदिन्छ सो यो चाहिँ हाम्रो ट्रेडिसनल राउटरहरूमा हो है हुने कन्ट्रोल प्लेन र डेटा प्लेन अर्थात् फरवर्डिङ प्लेन है तिम्रो चाहिँ एउटै राउटरभित्र यो कुराहरू हुन्छ है ट्रेडिसनल राउटरहरूमा बुझिरहेको छ यो बुझेछ Yes, sir. अब यो चाहिँ ट्रेडिसनल हो भने दिस इज द ट्रेन्डिङ है यो एसडिएन भन्ने सुनेको थियो सफ्टवेयर डिफाइन्ड नेटवर्क भनेको सुनिरहेको थियो सुनेको थियो कतै कसैले एसडिएन भनेर सुनेको थियो सफ्टवेयर डिफाइन्ड नेटवर्क सो के गर्ने रे भने राउटरमा चाहिँ तिम्रो कन्ट्रोल प्लेन र डेटा प्लेन एकै ठाउँमा हुन्थ्यो नि त हो कि हैन यहाँ हामीले भर्खरै हेरेर आएको हो कि हैन कन्ट्रोल प्लेन र डेटा प्लेन अर्थात् सफ्टवेयर र हार्डवेयर राउटरमा एकै ठाउँमा हुन्थ्यो हैन ट्रेडिसनल राउटरहरूमा हो कि हैन ट्रेडिसनल राउटरहरूमा कन्ट्रोल र डेटा प्लेन तिम्रो चाहिँ एउटै राउटर भित्र हुन्थ्यो भने अबको ट्रेन्डमा चाहिँ तिम्रो चाहिँ के भन्छ त भन्दा कन्ट्रोल प्लेन र डेटा प्लेनलाई सेपरेट गर भन्छ के बुझ्यौ कुरा हार्डवेयर र सफ्टवेयरलाई सेपरेट गर है राउटरमा चाहिँ के राख तिम्रो हार्डवेयर कम्पोनेन्टहरू मात्र राख यो सबै राउटरहरूलाई चाहिँ के गर त भन्दा के गर अलगै सफ्टवेयर हैन सेपरेटली सफ्टवेयर थ्रु चाहिँ सबैलाई चाहिँ के गर कन्ट्रोलिङ गर भनेर भन्छ कि सफ्टवेयर डिफाइन्ड नेटवर्कले सो यसको लागि चाहिँ ओपन फ्लो भन्ने एउटा प्रोटोकल युज भइरहेको हुन्छ ओपन फ्लो कन्ट्रोलर अब सफ्टवेयर चाहिँ यता भयो
हैन सो यही ओपन फ्लो कन्ट्रोलर थ्रु चाहिँ सबै तिम्रो चाहिँ राउटरहरु चाहिँ के हुन्छन् कन्ट्रोल्ड हुन्छन् है पहिला के हुन्थ्यो यही राउटर भित्र इन्डिभिजुअल यो लेगेसी राउटरहरु भनेको पुरानो ट्रेडिसनल राउटरहरु यो भित्र चाहिँ के हुन्छ तिम्रो डेटा प्लेन एज वेल एज कन्ट्रोल प्लेन दुवै बुझ्यो हार्डवेयर र सफ्टवेयर यही एट्याच हुन्थ्यो भने अब चाहिँ के गर भने यो फरवर्डिङ प्लेन र तिम्रो चाहिँ केलाई कन्ट्रोल प्लेनलाई चाहिँ छुट्टाऊ डेटा प्लेन र कन्ट्रोल प्लेनलाई छुट्टाऊ सफ्टवेयरलाई एकतिर अलग्गै बनाऊ हार्डवेयरलाई अलग्गै बनाऊ र सफ्टवेयरले चाहिँ सबै तिम्रो चाहिँ हार्डवेयर डिभाइसहरुलाई चाहिँ कन्ट्रोल गर भनेर भन्छ है अहिलेको ट्रेन्डमा सफ्टवेयर डिफाइन्ड नेटवर्कले बुझिरहेको छ बुझेको छौ सो दिस इज नट इन योर सिलेबस बट मैले तिमीलाई एउटा एक्स्ट्रा स्लाइड थपेको हो सो अहिलेको ट्रेन्ड भनेको यो हो सुनिरहेको छौ बुझेछौ कि छैनौ बुझेछ सबैजनाले Yes, sir. बुझेँ सर ओके ओके गुड ठिक छ यो चाहिँ अब सफ्टवेयर डिफाइन्ड नेटवर्क भोलि अब तिमीहरूले अलिकति स्टडी गर सर्च गर यसमा हैन एउटा रिसर्चको एउटा सेक्टर पनि हुन सक्छ नेटवर्कमा कसैले अब हैन राम्रो गर्छु मास्टर्स गर्छु हैन तिम्रो चाहिँ अब यसमा नेटवर्क माउस गर्छु भनेर कसैले स्टडी गरेर यसमा रिसर्च गर्न सक्छौ रिसर्च ट्रेनिङ टपिक चाहिँ हो है सफ्टवेयर डिफाइन्ड नेटवर्क ठीक छ ओके अब हामीले हेरौँ अब यो हामीले चाहिँ राउटरको आर्किटेक्चरलाई चाहिँ दुईटा प्लेनमा हामीले डिभाइड गरिसकेपछि चाहिँ हैन यसरी हेरिसकेपछि चाहिँ हामीले के गर्छौं त भन्दा स्विचिङ फेब्रिकको कुराहरुलाई गर्छौं हामीले इनपुट पोर्टको कुराहरु गर्यौं केही आउटपुट पोर्टको कुरा गर्यौं र स्विचिङ फेब्रिकको पनि केही कुराहरु त गर्यौं अब कस्तो कस्तो टाइपको स्विचिङ फेब्रिकहरु हुन्छ त नि भन्ने कुराहरु हेरौं है ठीक छ बुझिरहेको छौ ओके सबभन्दा पहिला हेरौं टाइप्स अफ स्विचिङ फेब्रिक्स कस्तो कस्तो खालको हुन्छ स्विचिङ फेब्रिक स्विचिङ भिया मेमोरी स्विचिङ भिया बस र स्विचिङ भिया एन इन्टरकनेक्सन नेटवर्क सो यो कसरी चाहिँ स्विचिङ हुँदो रहेछ भन्ने कुराहरु हामीले हेर्छौं हैन सो फिगरबाट मोर क्लियर हुन्छ अब फिगर टक्स अलट हैन त्यसलाई अब एक एक गरेर हेरौँला सो द स्विचिङ फेब्रिक इज एट द भेरी हार्ट अफ अ राउटरको एउटा कोर पार्ट भनेको स्विचिङ सो राउटरको दुईटा मेजर काम मध्ये राउटिङ र तिम्रो के प्याकेट फरवर्डिङ मध्ये यो प्याकेट फरवर्डिङको लागि चाहिँ के हो त यो स्विचिङ फेब्रिकको के हुन्छ रोल हुन्छ है सो राउटिङको लागि चाहिँ तिम्रो के हुन्छ त सफ्टवेयर र राउटरको प्रोसेसरको रोल हुने भयो भने स्विचिङको लागि चाहिँ तिम्रो के हुन्छ त स्विचिङ फेब्रिकको अर फरवर्डिङको लागि भनौं न फरवर्डिङको लागि चाहिँ स्विचिङ फेब्रिकको रोल हुन्छ है सो हार्ट अफ द राउटर मा हामीले चाहिँ स्विचिङ फेब्रिकलाई राख्ने गर्छौं थ्रु दिस फेब्रिक the packets are actually switched that is forwarded from an input port to an outgoing port or output port हैन इनकमिङ पोर्टबाट चाहिँ तिम्रो आउटगोइङ पोर्टमा चाहिँ के हुन्छ त स्विच हुन्छ अर्थात फरवर्ड हुन्छ थ्रु दिस स्विचिङ फेब्रिक है स्विचिङ क्यान बी एक्म्प्लिस्ड इन अ नम्बर अफ वेज विभिन्न तरिकाको विभिन्न खाले हामीले स्विचिङ फेब्रिकहरु भेट्न सक्छौं सो फर्स्ट वान इज स्विचिङ भिया मेमोरी स्विचिङ भिया अ बस एन्ड स्विचिङ भिया एन्ड इन्टरकनेक्सन नेटवर्क सो यो तीनटा क्याटेगोरी तिमीलाई चाहिँ क्वेशन सोधिन सक्छ यो आउने पनि गरेको छ डिफाइन स्विचिङ फेब्रिक एन्ड इट्स टाइप्स भनेर भन्दियो भने यु शुड राइट अल दिस अर डिफाइन अल दिस फेब्रिक टाइप्स है स्विचिङ फेब्रिकको टाइपहरु चाहिँ तिमीले डिफाइन गरिदिनु पर्यो विथ फिगर गर्ने है सो लेट्स सी एट फर्स्ट स्विचिङ भिया मेमोरी अभियसली मेमोरीको डाइरेक्ट इन्टरभेन्सन है मा चाहिँ के भइरहेको हुन्छ त भन्दा यो स्विचिङ भइरहेको हुन्छ इनकमिङ पोर्टबाट आउटगोइङ पोर्टमा है द सिम्पलेस्ट अर्लिएस्ट राउटर्स वेयर ट्रेडिसनल कम्प्युटर्स विथ स्विचिङ बिट्विन इनपुट एन्ड आउटपुट पोर्ट्स हैन अभियसली राउटर भनेको पनि के हो त भन्दा कम्प्युटर नै हो हैन जहाँ चाहिँ के हुन्छ त भन्दा इनकमिङ पोर्टमा आएको डेटालाई चाहिँ आउटगोइङ पोर्टमा के गराइदिने शिफ्ट गराइदिने स्विच गराइदिने हैन सो परफर्म अन्डर डाइरेक्ट कन्ट्रोल अफ द सीपीयू अर राउटिङ प्रोसेसर अभियसली कसको डाइरेक्ट प्रेजेन्समा भन्दा सीपीयू को है यो सबै इनकमिङ पोर्टमा आएको डेटालाई लिने मेमोरीमा कपी गर्ने मेमोरीबाट चाहिँ आउटगोइङ पोर्टमा कपी गर्ने यो सबै काम
को लागि को रेस्पोन्सिबल हुन्छ त भन्दा CPU को डाइरेक्ट इन्टरभेन्सन हुन्छ है। सो यसलाई फिगरमा हेरौँला हामीले इनपुट एन्ड आउटपुट पोर्ट्स फङ्सन एज ट्रेडिसनल आइओ डिभाइसेस इन अ ट्रेडिसनल अपरेटिङ सिस्टम। अभियसली ट्रेडिसनल अपरेटिङ सिस्टमको तिम्रो कन्सेप्ट थाहा छ भने चाहिँ सबभन्दा पहिला चाहिँ के हुन्छ, कुनै आइओ अपरेसन गर्नु पर्यो भने हैन, इनपुट अथवा आउटपुट अपरेसन गर्नु पर्यो भने कुनै एउटा हार्डवेयर डिभाइसको इन्टरप्ट आउँछ पहिला है। इन्टरप्ट आइसकेपछि त्यो इन्टरप्टलाई चाहिँ के गर्नु पर्यो, प्रोसेसरले त्यसलाई सर्भ गर्न थाल्नु पर्यो हैन। सर्भ गर्छ, अब त्यो काम सकिएपछि चाहिँ के हुन्छ, फेरि नेक्स्ट इन्टरप्टहरू केही आइरहेको छ हैन, तिम्रो चाहिँ केमा क्यूमा बसिरहेको छ अर्को इन्टरप्ट भने त्यो अर्को इन्टरप्टलाई के गर्छ उसले सर्भ गर्छ। हो त्यसै जस्तो इन्कमिङ पोर्टमा आएको कुनै एउटा प्याकेटको रिक्वेस्ट आयो भने त्यसलाई उसले के गर्छ, सर्भ गरिसक्छ, इन्कमिङ पोर्टबाट आउटगोइङ पोर्टमा पुऱ्याइदिन्छ अनि त्यसपछि अर्को प्याकेटलाई चाहिँ के गर्छ, यसले सर्भ गर्छ है। सो एन इनपुट पोर्ट विथ एन अराइभिङ प्याकेट फर्स्ट सिग्नल द राउटिङ प्रोसेसर via an इन्टरप्ट है। इन्कमिङ साइडतिर आएको प्याकेट पहिला चाहिँ के हुन्छ, राउटिङ प्रोसेसरलाई सिग्नलिङ हुन्छ है। राउटिङ प्रोसेसरले त्यो थाहा पाउँछ विथ सम इन्टरप्ट। इन्टरप्ट भनेको चाहिँ के हो त भन्दा यो एक्सटर्नली इनिसिएटेड सिग्नल हो है। बुझेको कुरा, प्रोसेसरलाई चाहिँ एउटा सिग्नलिङ गर्छ भनौँ न हैन। उसले प्रोसेसरले करेन्टली कुनै पार्टलाई एक्जिक्युट गरिरहेको छ भने त्यो पार्टलाई चाहिँ के गर्ने, त्यो एक्जिक्युसनको पार्टलाई एकछिनलाई रोकेर चाहिँ अहिले आएको यो कामलाई चाहिँ के गर, सर्भ गर भनेर राउटरलाई चाहिँ राउटरको प्रोसेसरलाई चाहिँ भनिरहेको हो। बुझेको कुरा, आएको प्याकेटलाई चाहिँ पहिला के गर्नु पर्यो, राउटरको प्रोसेसरलाई सिग्नलिङ गर्नु पर्यो। राउटरको प्रोसेसरले के गर्छ, के काम गरिरहेको थियो पहिला त्यसलाई छोडेर चाहिँ अब के गर्छ, यो इन्टरप्टलाई चाहिँ सर्भ गर्न थाल्छ है। इन्टरप्ट भनेको एक खालको सिग्नलै हो भन्न सकिन्छ हामीले है। द प्याकेट वाज देन कपिड फ्रम द इनपुट पोर्ट टु प्रोसेसर मेमोरी। अब त्यो प्याकेट चाहिँ के हुन्छ, इन्कमिङ पोर्टबाट चाहिँ प्रोसेसरको मेमोरीमा कपी हुन्छ। द राउटिङ प्रोसेसर देन एक्सट्र्याक्टेड द डेस्टिनेसन। अब त्यो मेमोरीमा कपी भइसकेपछि चाहिँ त्यहाँबाट चाहिँ उसले के झिक्छ, डेस्टिनेसनको एड्रेस झिक्छ फ्रम द हिडर। अभियसली हिडर पनि त आएको हुन्छ डेटासँगै। अनि त्यसपछि के गर्छ, उसले त्यो हिडरमा भएको डेस्टिनेसनको एड्रेस लुकअप गरिसकेपछि टेबलमा फरवर्ड टेबलमा हेरिसकेपछि चाहिँ उसले के फाइन्ड आउट गर्छ, एप्रोप्रिएट आउटपुट पोर्ट यो हो भन्ने चाहिँ उसले पत्ता लगाउँछ। त्यसपछि उसले के गरिदिन्छ, त्यो मेमोरी जुन मेमोरीमा कपी गरिरहेको जुन तिम्रो थियो प्याकेट, त्यो प्याकेटलाई फेरि कपी गरिदिन्छ कतापट्टि, आउटगोइङ पोर्टको बफरतिर। सो बफर भन्ने बित्तिकै हामीले के भन्छौँ त भन्दा यहाँ बफरहरू हुन्छ है। इन्कमिङ पोर्टतिर पनि बफर हुन्छ, यहाँ हामीले फिगरमा देखेको थियौँ नि, यहाँ इन्कमिङतिर पनि यो बफर हो नि त। बफर भनेको एउटा सानो मेमोरी सर्टेन टाइमको लागि चाहिँ तिम्रो डेटाहरूलाई चाहिँ के गर्छ, स्टोर गरेर प्याकेटहरूलाई राखिरहेको छ नि, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा प्याकेट राखिरहेको छ नि। सो सर्टेन टाइमको लागि हैन प्याकेटहरूलाई यसरी स्टोर गरेर राखिरहेको छ, दिस इज बफर। सिमिलरली आउटगोइङ पोर्टपट्टि पनि त डेटाहरू प्याकेटहरू चाहिँ यसरी बस्न सक्छ नि त बफरमा हैन, इन्कमिङतिर जस्तो। सो अब यसलाई चाहिँ हामीले फिगरमा हेरौँ यसरी। सबभन्दा पहिला इन्कमिङ पोर्टमा कुनै एउटा प्याकेट आयो, प्याकेट आएपछि त्यसलाई चाहिँ त्यसको बारेमा चाहिँ कसलाई सिग्नलिङ हुन्छ, प्रोसेसरलाई सिग्नलिङ हुन्छ। प्रोसेसरले के गर्छ त भन्दा त्यो इन्कमिङ पोर्टमा आएको प्याकेटलाई चाहिँ मेमोरीमा कपी गर्छ। कपी गरेपछि त्यहाँबाट चाहिँ उसले के हेर्छ, डेस्टिनेसनको आइपी एड्रेस हेर्छ। डेस्टिनेसनको आइपी एड्रेस हेरेपछि उसले हैन कुन चाहिँ हैन आउटगोइङ पोर्टमा चाहिँ लानुपर्ने त्यो कन्फर्म गर्छ। त्यो गरेपछि उसले के गरिदिन्छ त भन्दा आउटगोइङ पोर्टतिर चाहिँ त्यो मेमोरीबाट चाहिँ आउटगोइङ पोर्टको बफरमा चाहिँ त्यो प्याकेटलाई चाहिँ कपी गरिदिन्छ। यसरी चाहिँ के भइरहेको हुन्छ, मेमोरीको सहायताले चाहिँ के भइरहेको छ, इन्कमिङ पोर्टमा आएको प्याकेट चाहिँ रेस्पेक्टिभ आउटगोइङ पोर्टतिर चाहिँ के हुन्छ, कपी हुन्छ, फरवर्ड हुन्छ, स्विचिङ हुन्छ भनौँ न। बुझिरहेको छ यो स्विचिङ विया मेमोरी? कन्फ्युजन छ? बुझेछ? छैन। बुझेको छैन कि कन्फ्युजन छैन प्रतिज्ञा? कन्फ्युजन छैन। ओके गुड। अरु कसैलाई बुझेको छ कि छैन? सो मेमोरीमा पहिला कपी हुने भयो, कपी भएपछि अनि त्यसपछि चाहिँ अब फेरि मेमोरीबाट चाहिँ तिम्रो के हुने भयो त, राउटर प्रोसेसरले अब रेस्पेक्टिभ यता आउटगोइङ कतापट्टि हो त्यो फाइन्ड आउट गरेपछि आउटगोइङ पोर्टको बफरमा, बफर भनेको यहाँ हेर त, यहाँ पनि त आउटगोइङपट्टि धेरै प्याकेटहरू छन्, 1 2 3 4 5वटा। सो बफर किङमा चाहिँ फेरि राखिदिन्छ, यहाँ राखेको जस्तो
यो इन्कमिङ पोर्टतिर भएको बफर हो भने जस्तो आउटगोइङ पोर्टतिर पनि यस्तो क्युइङ हुन्छ किनभने आगो प्याकेट आउने बित्तिकै जाने त हुँदैन नि त त्यो प्याकेटमा के गर्नु पर्यो त्यो प्याकेटमा चाहिँ इन्क्याप्सुलेसन गर्नु पर्यो हैन इन्क्याप्सुलेसन गरेर चाहिँ अनि त्यसपछि पालै सबैलाई त्यो गरेपछि अनि पठाउने बिस्तारै हैन कसको पालो आयो अभियसली त्यो अब छिटो हुन्छ अब हाम्रो हैन यति मिनेट यति सेकेन्ड भन्ने नलागिकन अब भेरी फास्ट होला हामीलाई त्यो हैन फिल नहोला तर चाहिँ अब के हुन्छ त भन्दा क्युइङमा बसेको वान आफ्टर एनदर चाहिँ के हुने हो आउटगोइङ पोर्टतिर चाहिँ प्याकेटहरू जाने है सो यो भयो हाम्रो स्विचिङ भिया मेमोरी अब अर्को हामीले हेरौँ स्विचिङ भिया बस एउटा चाहिँ बस हुन्छ तिम्रो इन्टरकनेक्सन बस हो त्यही बस थ्रु चाहिँ के भइरहेको हुन्छ त भन्दा प्याकेट स्विच भइरहेको हुन्छ सो हामीले चाहिँ यसलाई चाहिँ स्विचिङ भिया बस भनेको त्यो भएर भनेको है सो इन दिस एप्रोच एन्ड इनपुट पोर्ट ट्रान्सफर्स अ प्याकेट डाइरेक्टली टु द आउटपुट पोर्ट ओभर अ सेयर्ड बस एउटा कमन सेयर्ड बस हुन्छ है यस्तो बस हेर है फिगर चाहिँ हामीले यहाँ देख्न सक्छौँ यहाँ यसरी यो कमन बस बुझेको कुरा इन्कमिङ पोर्टमा आएको प्याकेट यो कमन बसमा जान्छ कुनै एउटा डेस्टिनेसनको एड्रेस राखिरहेको हुन्छ पाउनलाई XYZ मध्ये सबैले पाउँछन् तर जसको एड्रेस हैन जसको एड्रेसमा आएको हो उसले मात्र के गर्छ त्यो प्याकेट चाहिँ लिन्छ है सो स्विचिङ भिया बस भनेको एउटा कमन एउटा सेयर्ड बसको युज हुन्छ त्यही बसबाट चाहिँ के हुन्छ त भन्दा इन्कमिङ पोर्टमा आएको प्याकेट चाहिँ आउटगोइङ पट्टि चाहिँ स्विच हुन्छ विदाउट इन्टरभेन्सन बाइ द राउटिङ प्रोसेसर अब यसको लागि चाहिँ राउटिङ प्रोसेसरको इन्टरभेन्सन यहाँ चाहिँ के भइरहेको थियो भन्दा यो पुरै कपी गरेर चाहिँ हैन इन्कमिङ पोर्टबाट चाहिँ कपी गरेर मेमोरीमा ल्याउने मेमोरीबाट कपी गरेर आउटगोइङ पोर्टमा लैजाने सबै कामको लागि चाहिँ तिम्रो सीपीयू को इन्टरभेन्सन थियो डाइरेक्ट सीपीयू को अब्जर्भेसन थियो भने चाहिँ यो केसमा चाहिँ सीपीयू को त्यस्तो डाइरेक्ट अब्जर्भेसन हुँदैन हैन उसले चाहिँ अब तिम्रो चाहिँ राउटिङ अल्गोरिदम रन गरेर एक्जिक्युट गरेर चाहिँ तिम्रो बेस्ट पाथ फाइन्ड आउट त गर्देला हैन तर चाहिँ डाइरेक्ट त्यो कपी गर्ने यहाँदेखि त्यहाँ लैजाने त्यहाँबाट उता लैजाने त्यो काम चाहिँ हुँदैन राउटिङ प्रोसेसरको है यो स्विचिङ भिया बस यो मेथडमा सो दिस इज टिपिकली डन बाई ह्याभिङ द इनपुट पोर्ट प्रिपेन्ड अ स्विच इन्टरनेट लेभल हिडर टु द प्याकेट इन्डिकेटिङ द लोकल आउटपुट पोर्ट to which this packet is being transferred and transmitting the packet on the bus. अब यहाँ चाहिँ के हुन्छ त भन्दा यहाँबाट चाहिँ के गरिदिन्छ त भन्दा यति क्रस गर्नको लागि है भनेको यो यहाँ त मेमोरीको देखाएको छु मैले सरी बस क्रस गर्नको लागि हैन यहाँबाट इन्कमिङ पोर्टमा आएको डेटा आउटगोइङ पोर्टमा जानको लागि चाहिँ एउटा हिडर हाल्छ है त्यो प्याकेटमा त्यो हिडरले के भन्छ त भन्दा हैन तिम्रो चाहिँ प्रोसेसरले एउटा यो पाथमा कनेक्ट गराइदिए भनेर भनेको त्यो इन्फर्मेसन हुन्छ त्यो प्याकेट चाहिँ सबैले पाउँछ एक्सले वाइले जेडले र कसले मात्र त्यो प्याकेटलाई राख्छ जसको चाहिँ त्यो हिडरमा चाहिँ जसको चाहिँ त्यो प्याकेट को हिडरमा चाहिँ वाइको इन्फर्मेसन छ भने वाइले मात्र त्यो प्याकेट लिन्छ अरूले लिँदैन बुझिरहेको छौ है सो हामीले त्यो भनिरहेको यो पोइन्ट हैन यो पोइन्ट र यहाँ त्यो दुईटा पोइन्ट भनेको त्यही हो दिस इज टिपिकली डन बाई ह्याभिङ द इनपुट पोर्ट प्रिपेन्ड अ स्विच प्रिपेन्ड भनेको त्यहाँ एउटा स्विच इन्टरनेट लेभल अर्थात् हिडर केही इन्फर्मेसन हैन जसले चाहिँ रेस्पेक्टिभ यो आउटगोइङ पोर्टतिर यो प्याकेट डेलिभर गर अथवा ह्यान्डओभर गर भन्ने इन्फर्मेसन भन न त्यो मेसेज चाहिँ मेसेजको साथसाथमा यति क्रस गर्नलाई यो प्रिपेन्ड गरेको मेसेज चाहिँ फेरि यहाँ आउटगोइङ पोर्टतिर त्यो पाइसकेपछि त्यो मेसेज यहीँ हराउँछ है यही डिस्कार्ड हुन्छ बुझिरहेको छौ कि छैनौ है सो यति क्रस गर्नको लागि यहाँबाट यहाँ क्रस हुनको लागि मात्रै त्यो मेसेज चाहिँ युज भइरहेको हुन्छ है बुझिरहेको छौ ओके द प्याकेट इज रिसिभ बाई अल द आउटपुट पोर्ट्स अभियसली अघि मैले भने जस्तो आउटपुट पोर्ट तिर भएका सबैले पाउँछन् तर कसले मात्रै त्यसलाई लिन्छ बट ओन्ली द पोर्ट द्याट म्याचेस द लेभल विल किप द प्याकेट है त्यो प्याकेट लिन्छ अनि त्यो हिडर चाहिँ उसले के गर्छ जुन लेभल यहाँ युज गर्छ हिडर भनेर भनेको थियौँ त्यो हिडर चाहिँ यति क्रस गर्नलाई युज गर्ने हो टोकन जस्तो है टोकन जस्तो त्यो टोकन चाहिँ जसको नाममा टोकन हालेर पठाएको छ त्यसले मात्रै त्यो प्याकेट लिने टोकनलाई हटाउने अनि प्याकेट चाहिँ आउटगोइङतिर पठाउने अब जस्तो यसले पनि पाउला तर चाहिँ उसले त्यो टोकनमा चाहिँ आफ्नो लागि होइन भन्ने कन्फर्म भएपछि उसले चाहिँ त्यो प्याकेट लिँदैन बुझिरहेको छौ
यहाँको यो पोइन्ट सो त्यो लेभल रिमुभ हुन्छ भनेर यो पनि हामीले कुरा गरिसक्यौं सो द लेभल इज देन रिमुभ एट द आउटपुट पोर्ट एज दिस लेभल इज only used within the switch to cross the bus अघि नै मैले भनिहाले टोकन चाहिँ त्यो हिरो जुन कुरा गरिरहेको थियो यति क्रस गर्नलाई मात्रै हो कम्प्लिट अब त्यो मेसेज कम्युनिकेट गर्नलाई हैन डेस्टिनेसन सम्म पुग्ने टोकन होइन त्यो यहाँ कनेक्ट भयो रेस्पेक्टिभ आउटगोइङ पोर्ट तिर कनेक्ट भयो भने त्यो टोकन चाहिँ यही डिस्कार्ड हुन्छ बुझिरहेको छौ बुझेछ यो तीनटा पोइन्ट बुझेको बुझेनौ बुझेछ भन मनिष के भन्दै हो के भन्दै हो केही छैन सर बुझेछौ कन्टिन्यू गर्नु सर बुझेछु कन्टिन्यू गर्नु कति छ भने भन्नु है ओके सो लेट्स कन्टिन्यू अब यो कन्टिन्यू भनेर मैले यहाँ लेखिरहेको है दिस इज नट द टपिक सो if multiple packet arrives to the router at the same time so is at a different input port one must wait since only one packet can cross the bus at a time अब यो एउटा यसको डिसएडभान्टेज हुन सक्छ है बुझ्यो कुरा जस्तो यहाँ हेर ए ले प्याकेट पठाइरहेको छ भने बी ले त्यही टाइममा चाहिँ प्याकेट पठाउँदैन अर सी ले त्यही टाइममा प्याकेट पठाउँदैन बुझिरहेको छौ यो बस चाहिँ तिम्रो जुन यो इन्टरमिडिएट एउटा इन्टरकनेक्सन बस को हामीले युज गर्छ भन्थ्यौं त्यो बस चाहिँ एकचोटीमा एउटा प्याकेट ट्राभल गर्नको लागि मात्रै युज भइरहेको हुन्छ को मतलब अब अरु बेला चाहिँ त्यो पठाइरहेको बेलामा त्यो प्याकेट पठाइरहेको बेलामा अरु प्याकेटहरु चाहिँ क्युइङमा बस्ने भयो है सो हामीले के भन्न सक्छौं दिस मेथड इज स्लोअर है यो पनि स्लो हुन्छ तिम्रो मेमोरीबाट गर्ने पनि obviously कपी तिम्रो चाहिँ गर्नु पर्यो राउटिङ प्रोसेसर बढी बिजी हुने भयो यो चाहिँ त्यति एडभान्टेजेस भएन obviously त्यस्तै जस्तो यो पनि त्यति एडभान्टेजेस छैन यसको पनि है बुझिरहेको छौ सो एकचोटीमा एउटा मात्रै प्याकेट क्रस गर्न सक्ने भएको हुँदा हैन क्यूमा अब बढी बस्नु पर्ने भयो स्लो अपरेसन हुने भयो हैन सो बस बिजी बढी भइराख्ने चान्सेस भयो बिकज एभ्री प्याकेट मस्ट क्रस द सिंगल बस द स्विचिङ स्पिड अफ द राउटर इज लिमिटेड टु द बस स्पिड हैन बस अब कति फास्टर छ त्यही अनुसारको स्विचिङ फास्टर हुने भयो बस स्लोअर छ भने स्विचिङ obviously स्लोअर हुन्छ है स्विचिङ via a bus is often sufficient for routers that operate in small local area and enterprise networks obviously यो चाहिँ अब जहाँ चाहिँ अब हैन तिम्रो चाहिँ यो सर्भर फार्महरु हैन तिम्रो आईएसपी हरु त्यस्तोमा चाहिँ यो त्यति एप्रोप्रिएट नहुने भयो हैन किनभने स्लोअर हुन्छ है अन द अदर ह्यान्ड अब तिम्रो हैन अब यो सिंगल बस युज गर्ने भनेको चाहिँ तिम्रो होम नेटवर्कहरुमा हैन यो कनेक्सन हैन चाहिँ ठिकै होला यो राउटरको यो इन्टरफेस चाहिँ ठिकै होला हैन तर चाहिँ अब जहाँ चाहिँ हेभी ट्राफिक हुन्छ हैन सेभरल तिम्रो चाहिँ लिंकहरुलाई इन्टरचेन्ज गराइराख्नु पर्छ त्यस्तो ठाउँमा चाहिँ यो कन्सेप्टको जुन थियो स्विचिङ यो चाहिँ त्यति एप्रोप्रिएट नहोला बुझिरहेको छ बुझेनौ बुझेछ हैन यस सर ओके सो अर्को हाम्रो लास्ट के थियो रे स्विचिङ via के थियो लास्ट स्विचिङ via मेमोरी स्विचिङ via बस र स्विचिङ via के इन्टरकनेक्सन नेटवर्क है यो हेरे इन्टरकनेक्सन बस जुन छ नि यो बसहरुकै कम्बिनेसनबाट हो तर नेटवर्क अफ बस भन्छ है तिम्रो सेभरल बसेसहरु रो र कलम वाइजमा सेभरल बसेसहरु युज भएर चाहिँ तिम्रो के हुन्छ त यहाँ जस्तो यहाँ यसरी सेभरल बसहरु चाहिँ युज भइरहेको हुन्छ प्यारेलली चाहिँ ए ले वाइ लाई डेटा ट्रान्समिट गरिरहेको बेलामा प्यारेलली बी ले एक्स लाई अथवा सी ले अरु कुनैलाई चाहिँ तिम्रो प्यारेलली के हुन सक्ने भयो डेटा ट्रान्समिट हुन सक्ने भयो यो एप्रोच चाहिँ अब फास्टर अलि एक्सपेन्सिभ त हुने भयो obviously धेरै बसहरु हुने भएको कारणले तर चाहिँ फास्टर हुन्छ रिलेटिभली यो स्विचिङ via द बस
उसमा है कम्प्यारिजनमा सो लेट्स से switching via an interconnection network. So one way to overcome the bandwidth limitation of a single shared bus is to use a more sophisticated interconnection network. So एउटा मात्र बस युज नगरिकिन हैन obviously यो बसको क्यापेसिटी बसको स्पिडमा यो स्विचिङको फंक्सन चाहिँ तिम्रो डिपेन्डेन्ट भएको हुनाले एउटा मात्रै बस छ यहाँ त त्यो नभइकिन चाहिँ तिम्रो सेभरल बसेसहरु है जसले चाहिँ के बनाउने एउटा इन्टरकनेक्सन नेटवर्क बनाउने हैन जसले गर्दा चाहिँ तिम्रो के हुन्छ त भन्दा सिंगल बसको जुन लिमिटेसन थियो त्यो चाहिँ के हुन्छ त भन्दा शेयर्ड बसबाट चाहिँ तिम्रो के हुन्छ सेभरल बसेसहरुबाट चाहिँ त्यो ओभरकम हुन्छ है बुझिरहेको छौ A crossbar switch is an interconnection network consisting of two n buses that connect n input ports to n output ports as shown in figure below. So n वटा let's say तीनटा इनकमिङ पोर्ट छ भने तीनटाको लागि तीनटा बस यताबाट यसरी रो वाइज गयो हैन तीनटा आउटगोइङ पोर्ट छ भने तीनटाको लागि चाहिँ तीनटा अलग अलग बसहरु चाहिँ के छ कोलम वाइज चाहिँ तीनटा बसहरु छ सो यो बसहरु लेट्स से हैन 6 वटा बसहरु भयो तीनटा कनेक्सन लिंकको लागि चाहिँ 6 वटा 2n तिम्रो ट्वाइस मा चाहिँ तिम्रो के भयो बसेसहरु युज भयो के हैन हो के हैन n पोर्टहरुको कनेक्सन बनाउनलाई 2n के बसेसहरु चाहिँ तिम्रो के भयो युज भयो बुझिरहेको छौ छैन ओके बुझे छैन भने भन्ने है 72 83 भोलि सकिन्छ कि भोलि त हैन नेक्स्ट वीक भयो 74 okay next week so यसमा कन्फ्युजन छ कसैलाई यहाँसम्म छैन सर छैन सर so each vertical bus intersects each horizontal bus at a cross point यहाँ यस्तो हामीले क्रस पोइन्ट देख्न सक्छौं यहाँ क्रस पोइन्टहरुमा चाहिँ यहाँ यसरी बनिरहेको छ नि horizontal र vertical बसहरुको interconnection भएको पोइन्टलाई क्रस पोइन्ट भनिरहेको है हामीले cross point which can be opened or closed at any time by the switch fabric controller whose logic is part of the switching fabric itself obviously अब लेट्स से कुनै एउटा प्याकेट ए मा आयो डेस्टिनेसन y लाई गरिरहेको छ भने कुन यो इन्टरकनेक्सन पोर्टहरुलाई चाहिँ कनेक्ट गराउने भनेर चाहिँ कसले गर्छ डिसाइड भन्दा स्विचिङ फ्याब्रिक कन्ट्रोलरले है उसले चाहिँ obviously डेस्टिनेसनको पाथ उले आइडेन्टिफाई गरेर obviously प्रोसेसरले हो त्यो अनि उसले के गराइदिन्छ यो इन्टरकनेक्सन गराइदिन्छ इन्टरकनेक्सन गराएपछि प्याकेट ए मा आएको प्याकेट चाहिँ y मा भइरहेको बेलामा उसले अरु कुनै इन्कमिङ पोर्टमा आएको प्याकेट लेट्स से बी मा आएको प्याकेटलाई साइड बाइ साइड प्यारलली चाहिँ एक्स तिर पठाउनलाई फेरि यो इन्टरकनेक्सनमा लाग्न सक्छ बुझिरहेको छौ हेन्स तिम्रो चाहिँ के हुने भयो त भन्दा क्यूइङमा बसिराख्नु परेन प्याकेटहरु धेरै रिलेटिभ टु यो बसको उसमा बुझिरहेको छौ इन्टरकनेक्सन बस बाट चाहिँ अलिकति के हुने भयो यो बसको यो नेटवर्क थ्रु चाहिँ तिम्रो फास्टर हुने भयो रिलेटिभ टु यो सिंगल इन्टरकनेक्सन है बुझेको कुरा एउटा बसको इन्टरकनेक्सनमा भन्दा तिम्रो चाहिँ यो नेटवर्क अफ बसेसबाट चाहिँ के हुने भयो फास्टर हुने भयो है सो यो कुराहरु भयो यो स्विचिङ फ्याब्रिक कन्ट्रोलरको कुरा गर्यौं हामीले यसले चाहिँ के गराइन्छ त भन्दा त्यो क्रस पोइन्टहरुलाई चाहिँ ओपन अथवा क्लोज भयो भने चाहिँ अब इट क्यान के ट्रान्समिट द प्याकेट ओपन छ भने चाहिँ देयर इज नो कनेक्सन भन्ने भयो के बुझिरहेको छौ यो पोइन्ट बुझ्यौ है सो when a packet arrives from port A and needs to be forwarded to port Y obviously यही केस हो A मा आएको प्याकेट चाहिँ Y मा अब ट्रान्समिट गर्नु छ अथवा फरवर्ड गर्नु छ obviously यो राउटरले लुकअप गरेपछि थाहा पाउला हैन the switch control closes the cross point at the intersection of buses A and Y and port A then sends the packet onto its bus which is picked up only by bus Y obviously यहाँ चाहिँ के भइरहेको हुन्थ्यो यसले चाहिँ सिम्पली बसमा प्याकेट हालिदिन्थ्यो
हैन एउटा हिडर इन्फर्मेसन हालेर अब सबैकोमा x मा पनि जान्छ y मा पनि जान्छ z मा पनि जान्छ तर त्यो प्याकेट चाहिँ अब यसको हिडर भएको हुनाले y ले मात्र ग्राब गर्छ हैन यो केसमा चाहिँ के भइरहेको छ सिम्पली a बाट चाहिँ y सम्मको जुन च्यानल थियो यहाँ चाहिँ एउटा के भन्छ इन्टरकनेक्सन बन्छ x ले अथवा z ले चाहिँ त्यो प्याकेट पाउँदैन हैन सिम्पली त्यो पठाएको प्याकेट चाहिँ y ले मात्रै पाउँछ हैन बुझिरहेको छौ यो पोइन्ट बुझेको बुझेनौ बुझेको बुझेनौ बुझेछ Yes, sir. Okay, good. Okay, continue गरौँ. Note that a packet from port B can be forwarded to port X. So यो बेलामा चाहिँ B बाट चाहिँ X को यो पोर्ट चाहिँ के छ ओपन छ यिनीहरु अब यसलाई चाहिँ कनेक्सन क्लोज गराइदिएपछि B बाट चाहिँ X तिर के हुन सक्ने भयो प्यारलली चाहिँ डेटा ट्रान्समिट गर्न सक्ने भयो A ले चाहिँ ट्रान्समिट गरिरहेको बेलामा B ले पनि के गर्न सक्ने भयो X मा ट्रान्समिट गर्न सक्ने भयो तर यही बेलामा चाहिँ A ले ट्रान्समिट गरिरहेको छ Y लाई भने B मा चाहिँ एउटा प्याकेट आइरहेको छ Y कै लागि भने यो बेलामा चाहिँ फेरि के गर्दैन B ले चाहिँ यो Y को लागि प्याकेट चाहिँ ट्रान्समिट गर्दैन बुझिरहेको छ सिन्स द लिंक इज अलरेडी इन युज है यो लिंक चाहिँ के भइरहेको छ पहिले क्लोज भएर चाहिँ युजमा छ हेन्स B ले चाहिँ Y लाई पठाउँदैन है त्यही पोइन्ट हो हामीले यहाँ कतै कुरा गरेको यो पोइन्ट सो A to Y since the A to Y and B to X packet use different input and output buses so B to X चाहिँ जान पाउने भयो किनभने अलग अलग आउटपुट बस युज गरेका छन् यिनीहरुले हैन A बाट चाहिँ Y गइरहेको बेलामा प्यारलली B to X जान पाउने भयो तर thus unlike the previous two switching approaches crossbar networks are capable of forwarding multiple packets in parallel obviously चाहिँ parallel मा चाहिँ तिम्रो के गर्न सक्छ मल्टिपल प्याकेट के गर्न सक्छ ट्रान्समिट गर्न सक्छ मैले अझ एउटा त्यो कुरा लेखिन छु कि यस्तो चाहिँ हुन्छ है तिम्रो चाहिँ जस्तो A ले चाहिँ Y लाई पठाइरहेको बेलामा B ले पनि Y लाई सँगै पठाउन चाहिँ सक्दैन है पठाउँदैन B ले X लाई चाहिँ पठाउन सक्छ मैले त्यो कुरा चाहिँ नलेखेको रहेछु सायद ओके सो त्यो कुराहरु भयो प्यारलली पठाउन चाहिँ सक्छ भन्ने कुरा भयो एउटै पोर्ट डेस्टिनेसन पोर्टमा चाहिँ पठाउँदैन सो हाउएभर इफ टु प्याकेट्स फ्रम टु डिफरेन्ट इनपुट पोर्ट्स आर यही कुरा हो नि त अघि भनेको कुरा यही हो हैन डिफरेन्ट इनपुट पोर्टबाट आएको प्याकेट चाहिँ एउटै डेस्टिनेसनको लागि एकैचोटी जान सक्दैन है सो त्यति बेला चाहिँ वेटिङ गर्नुपर्ने हुन्छ है सो हाउएभर इफ टु प्याकेट फ्रम टु डिफरेन्ट इनपुट पोर्ट्स आर डेस्टिन्ड टु द सेम आउटपुट पोर्ट then one will have to wait at the input since only one packet can be sent over any given bus at a time. Obviously, यो bus मा यो जुन interconnection बनेको छ यो bus को हैन यो A बाट Y मा यो चाहिँ तिम्रो A बाट Y को लागि मात्र युज भइरहेको हुन्छ B बाट Y को लागि चाहिँ सँगसँगै यो युज भएको हुँदैन एनीवे तर फेरि B बाट X को लागि चाहिँ तिमीले के गर्न सक्छौ प्याकेटलाई चाहिँ ट्रान्समिट गर्न सक्छौ ठीक छ बुझिरहेको छ के छ कन्फ्युजन छ बुझ्छौ अर्चना बुझेछौ वन्दना बुझेछ बुझेन भन्ने भन्ने है धनकुमारी बुझेछ Yes, sir. दिव्या बुझेछौ Yes, sir. गणेश बुझेछ गणेश कलश कलश बुझेछ मनिष बुझे सर एकदम क्लियर छु ओके नवीन बुझेछौ बुझिरहेछु सर प्रवीण प्रतिज्ञा बुझिरहेछौ Yes, sir. ओके गुड सविता सदिच्छा बुझेछौ Yes, sir. Yes. सन्ध्या वामसेका बुझेछौ ओके सो आजलाई यति गरौँ है हाम्रो टाइम पनि अलमोस्ट सिद्धिसकेको छ
नेक्स्ट डे यहाँबाट कन्टिन्यू गर्ला हाम्रो यो च्याप्टर चाहिँ नेक्स्ट डे सकिन्छ कि है ओके केही छ भने भन आज यति गरौँ है त Okay, sir. थ्याङ्क यू एभ्रिवान डिस्कनेक्ट गरेँ है त Thank you, sir.